पर्वत गइरहेछौँ अहिले यो पाल्पाको बटुक खाने ठाउँमा रोकिरहेछौँ अनि तपाईँहरूले आशा छ बटुकमा इन्जोय गर्नुहुन्छ तपाईँलाई बटुक देखाउँदैछु बटुक
Ladies and gentlemen, welcome aboard British Airways Flight 707 bound for Prague. साथीहरु अब यहाँदेखि कालीगण्डकी हाइड्रो पावर स्टार्ट भएको छ। कालीगण्डकी हाइड्रो पावरको ढिकढिकै हिँड्छौँ हामी, कच्चा बाटो छ, हेर्दै जानुस्।
कालीगण्डकी कोरिडोर हुँदै लगभग पर्वत पुग्यो। अब धेरै ठाउँमा राम पनि बनियो। अब पर्वतको दृश्य केही बिहानै उठेर पर्वतको वाहकी लिङ्सियामाथि डाँडोबाट हेर्दाखेरि लिङ्सियाको डाँडो, भुसाल गाउँ अनि त्यो आसपासको एरिया निकै रमणीय र सुन्दर छ। केही क्याप्चर गरेको केही दृश्यहरू हजुरलाई देखाइरहेको छु। यो टनलभित्र यहाँ यो ठुलो यो सुर्तीको रुख, लामपाते सुरुती, कति लामो रहेछ। लामपाते सुरुतीको रुख, सुर्ती टब्याको। कहाँनिर? ए यहाँ ए ल मैले पनि यहीँ टाढेदेखि दर्शन गरेँ। भगवान्जीलाई त जलेसम्म दर्शन गरेँ। हाम्रो त सबभन्दा ठुलो देवता हो। यो हाम्रो केही समस्या भयो भने यिनलाई सम्झे कहाँ गएछौ तिमी? हामी वाहकी लिङ्सिङ भुसाल टोलबाट निस्क्यौँ। अब हामी अर्थुङ जाँदैछौँ। यहाँ अङ्कल आन्टी लगायत अरूलाई सँग भेट भयो। अब यहाँदेखि आन्टीसँग भेट हुन्छ अनि आन्टीसँग भेट भएर हजुरबुवा हजुरआमा बस्ने ठाउँमा गएर आज हजुरबुवा हजुरआमाकोमा बस्ने, अलि बिहानै निकाल्ने। क्या राम्रो रहेछ, तर पुरानो स्कुल विष्णुले पढेको। पिङ रहेछ, दसैँ सक्यो पिङ सक्यो। आन्टीको परिवारसँग भेटघाट गरी अब हातमालो चोकतिर गइरहेछ। हजुर 1 घन्टा बसेको त्यहाँ। त्यहाँ हुसुला छ, माथि फेरि काम लाग्छ। मेरो
चन्द्रमा पनि देखिरहेको छ। यहाँ मामा माइजू हजुरबुवा हजुरआमा सबैसँग भेटघाट गरियो र अब यात्रा ब्याक टु बुटवल। हुस्सुले केही देखिरहेको छैन। यात्रा आउँदाभन्दा फर्किँदा धेरै सहज फिल भइरहेछ, किनभने कालीगण्डकी कोरिडोरको त्यो बाटो एकदमै अप्ठ्यारो। हेर्नुहोस् फेरि बटुक खाने ठाउँ आइपुग्यो चिया नास्ताको लागि। बटुक भनेपछि त मुखै रसाउँछ। हेर्नुहोस् एकदम फेभरेट बेस्ट लाग्छ मलाई यो अझ पाल्पाको बटुक। सबैलाई मिठो लाग्छ होला, नमिठो लाग्ने भए एकचोटि आएर खानुभयो भने जिन्दगीभरि बिर्सिनु। लगभग अब हामी सिद्ध बाबा पुगिसकेका छौँ। यसरी मेरो पर्वतको यात्रा सकियो। निकै नै रोमाञ्चक रह्यो। मलाई मनपर्ने ठाउँ भनेकै पर्वत हो र अब फेरि पनि आउँछु। फेरि आयो भनेपछि फेरि नयाँ ब्लगमा। यतिखेरसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू, धन्यवाद। हजुरको जय होस्। फेरि भेटौँला।